ललितपुर महानगरपालिका ओडानम्बर 5 को सहयोग र गुड लाइफ क्रिएटरको आयोजितमा 5 दिने बोल्ने कला विकासको लागि अन्तरक्रियात्मक तालिम कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रममा प्रमुख अतिथि विकास मान श्रेष्ठज्यू, गुड लाइफ क्रिएटरको संस्थापक सदस्य सुमन महर्जन, ओडा सदस्य अशोक कुमार श्रेष्ठ, महिला सदस्य मन्जु रिजाल, शोभादेवी प्रधान लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। ललितपुर महानगरपालिका ओडा नम्बर 5 का ओडा अध्यक्ष विकास मान श्रेष्ठज्यूले यस कार्यक्रममा ब्यानर परेर उद्घाटन गर्नुभएको थियो। ललितपुर महानगरपालिका ओडा नम्बर 5 का ओडा अध्यक्ष विकास मान श्रेष्ठज्यूले कुनै पनि कार्यक्रम लिएपछि आफूले त्यसको सदुपयोग गर्नुपर्छ बताउनु भयो। यस 5 ओडाको मुख्य थिम भनेको स्वच्छ, सफा, हराभरा, धुवा धुलो रहित, सुरक्षित ओडा रहेकोमा सबै व्यक्ति जहाँ गएर पनि बोल्न सक्ने होस् भनेर यस कार्यक्रम राखेको बताउनु भयो। हरेक कुराहरूमा बोली र शैलीले गर्दाखेरि हरेक कामहरू सफलताको साथ पूरा हुने बताउनु भयो। यस 5 ओडामा सबै ठाउँमा उज्यालो बनाउनका लागि ठाउँ ठाउँमा बत्ती सिसिटिभीहरू राखेको बताउनु भयो। सबै व्यक्तिहरू रोजगारमूलक होस् भन्ने उद्देश्यको साथ विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको बताउनु भयो। त्यसै गरी अरू ओडाहरूमा भन्दा यस 5 नम्बर ओडा नमुनाको रूपमा बनाउने बताउनु भयो। हामी सबै सिक्छौँ, सर्टिफिकेट लिन्छौँ अनि ट्रेनिङमा भाग लिन्छौँ, त्यो सर्टिफिकेटलाई सिरानी मुनि राखिदिन्छौँ, त्यसपछि भएर सिक्थ्यो है त्यो भएन। ललितपुर महानगरपालिका वडा नम्बर 5 के चाहन्छ भने ललितपुर महानगरको 29 वडा भन्दा 1 नम्बर वडा भन्न चाहन्छ र त्यो अनुसारले हामी सबै सक्षम भयौँ, हरेक चिजमा अव्वल भयौँ भने 1 नम्बरै आउँछ। हामीले विकास निर्माणदेखि लिएर आएर ट्रेनिङहरूदेखि लिएर आएर विभिन्न कार्यक्रमहरू तपाईँहरू मार्च पहिरहेका छौँ। यो सबै गरिरहँदा यो हाम्रो खर्चीबाट राखेर पहिरिएको होइन, खर्च गरे होइन, यो सबै तपाईँहरूले नै दिनुभएको करलाई महानगरपालिकाले एउटा बजेट मार्फत तपाईँहरूमा नै दिइरहेका छौँ र तपाईँहरूले तपाईँको खर्च बचाउनु र जुन तरिकाले तपाईँहरूले आज तपाईँले प्रशिक्षक पाउनु भएको छ, माननीय गुरु हुनुहुन्छ, त्यहाँ बस्नु पर्णिमा छैन, उहाँ बहु परिवारको धनी हुनुहुन्छ, उहाँ विभिन्न क्षेत्रमा दखल राख्नुहुन्छ, उहाँ जस्तो तपाईँले प्रशिक्षक पाउनु भएको छ। त्यो कारणले वडा नम्बर 5 को थिम स्वच्छ, सफा, हराभरा, धुवाँ धुलो रहित, सुरक्षित, स्वस्थ वडा। हाम्रो त के छ भने चिया पसलमा बस्ने 1 घन्टा ग गर्ने अनि उसको कुरा काट्ने कसको चाहिँ टाउकोमा ठुलो उठ्यो, कसैको घुँडी फुट्यो, यो कुरा गर्ने भए अरू नयाँ कुरा हुँदैन। हेरौँ न भन्छ, सास ससुरा पनि बिहान मन्दिर जान्छु भन्छ, मन्दिर गएर मेरो बुहारी त यस्तो, मेरो छोरा त यस्तो, मन्दिर गएको छ है फेरि होइन, अनि बुहारीहरू जान्छ, मेरो सासु त यस्तो उस्तो, उहाँ पनि फेरि गर्नु गएको छ। उता सासुमा घन्टी बजाउनु ओम नमो शिवाय भन्छ, ए बुहारी गाईलाई घाँस दिए भनेर आउँछ, हरिकृष्ण गोविन्द भन्छ, ए बुहारी चिया पाक्यो भन्छ, कुनैमा छिट छैन। भन्नु खोजेको कुरा के हो भन्दाखेरि समयलाई छिनौँ, समय हो, त्यो समयअनुसारले हिँड्न सिक्यो भने हामी पुग्छौँ। तपाईँहरूले देख्नुभएको छ ललितपुर महानगरपालिका वडा नम्बर 5, त्योभन्दा अगाडि हामीले 5 वर्ष गर्दाखेरि कस्तो अवस्थामा थियो, कस्तो भयो, तपाईँहरू मेरो माझमा हुनुहुन्छ, जो बोल्नलाई नजानुहुन्थ्यो, जो बोल्न सक्नुहुन्थेन, अहिले मसँग झगडा गर्न सक्नुहुन्छ, मसँग बोल्न सक्नुहुन्छ, यो प्रगति हो, उन्नति हो होइन। नाच्नलाई रहनुहुन्थ्यो, विभिन्न कुरा लगाउनु मान्छे अहिले बोल्न सक्नुभएको छ, यो हाम्रो उपलब्धि हो। ललितपुर महानगरपालिकामा वडा नम्बर 5 गर्नुपर्ने कार्यहरू धेरै बाँकी छ, भौतिक कार्यहरू अझ पनि बाँकी छ, हामी धेरै गऱ्यौँ, अब पिच गर्ने ठाउँ ठाउँमा त बाँकी छ, त्यो पनि कुरा गर्दैछौँ। यो ऐतिहासिक ढुङ पोखरीलाई हामीले चारैतिरबाट देख्ने गरेर ऐतिहासिक ढुङ पोखरीलाई बनाउँदैछौँ। मानसिंह मन्दिर अहिले पहिला कस्तो अवस्थामा थियो, अहिले कस्तो अवस्थामा भयो, अब फेरि यहाँ 52 लाख बिराएर फ्रेन्स बार हाल्दैछौँ। यस्तै गरेर यो अहिले तपाईँ यहीँ बुद्धि विकास मन्दिर अगाडिको अहिले लेखाएको छु, जुन ब्लक छापेको थियो, मान्छे लड्ने ढल्ने राम्रो थिएन, अहिले एसियन कङ्क्रिट रोगको ब्लक हाल्दैछ, मान्छेलाई फ्रेस नलागोस्, राम्रो होस्, राम्रो राम्रो होस्। यसै गरेर हामी पाटन हस्पिटलदेखि माथि मानसिंह चोकसम्म पनि फेरि त्यही किसिमको कम्प्युटर बोल्ड हाल्दैछौँ।
उज्यालो वडाको रूपमा सबै ठाउँ उज्यालो बनाउने अभियान हाम्रो जारी छ, सबै ठाउँमा बत्ती हाल्दै हाल्दै गएका छौँ। सुरक्षित वडाको नाममा सिसिटिभीहरू ठाउँ ठाउँमा राखेका छौँ, सुरक्षित वडा सुरक्षित बनाउनको लागि। र हामी डसिङ्गाली चोकमा एउटा बिट पनि राखेका छौँ, र अहिले बिट सुरक्षित हौँ। स्वास्थ्य वडाको लागि स्वास्थ्य वडाहरूले विभिन्न कार्यक्रमहरू राखेका छौँ, जस्तै अस्ति योगा गरिरहेको छ, आजबाट जुम्बा पनि गरेर राखिरहेका छौँ। रोजगारी मूलक होस् भनेर हामीले विभिन्न ट्रेनिङहरू लिइरहेका छौँ। आज फेरि सिलाइ ट्रेनिङ हामी उद्घाटन, विशेष सिलाइ ट्रेनिङ उद्घाटन गर्छौँ, अहिले ब्युटी पार्लरको ट्रेनिङ हुँदैछ। र विकास निर्माणको क्रममा जुन पूर्वाधारहरू हामीले तयार पार्यो, अबको पाँच वर्ष भनेको त्यो नयाँ खालको राम्रो नमुना वडा बनाउने हाम्रो लक्ष्य रहनेछ। यो कुरामा तपाईँहरूको साथ रहनेछ। र आजको कार्यक्रममा जुन उद्घाटन भयो, त्यो उद्घाटन सत्रमा तपाईँहरू आउनुभयो, कति अलिकति ढिला आउनु भएको छ उहाँलाई मुनि मुनि धन्यवाद दिलाएकोलाई, चाँडै आउनुभएकोहरूलाई तपाईँहरूलाई दुःख पऱ्यो होला केही छैन, अबदेखि तपाईँहरू पनि ठिक टाइममा आउनुहुन्छ होला। हाम्रो अब बारिस्टा ट्रेनिङ पनि हुनेछ, त्यो पनि गरौँ। र सिक्ने सिकाउने कुरो कहिले किन्ने हुँदैन, त्यो पनि होस्। र हाम्रो वडा नम्बर पाँचको टिम वडा परिवार त्यही चाहन्छ, हामी तपाईँहरूको वडा 800 वडा सदस्य बनेर जिउन चाहँदैनौँ, हामी तपाईँहरूको सेवक बनेर सेवा गर्न चाहन्छौँ, र यो वडाको सेवा गर्न चाहन्छौँ, र वडालाई विकास निर्माण सबै वडाभन्दा एकदम अप्पर वडा बन्न चाहन्छौँ, हाम्रो वडा बनाउन चाहन्छौँ। गुड लाइफ क्रिएटरको संस्थापक सदस्य तथा प्रशिक्षक सुमन महर्जनज्यूले यस्तै कार्यक्रमहरू विभिन्न ठाउँमा दिँदै आएको बताउनुभयो। कुनै पनि ठाउँमा जाँदाखेरि बोल्न सकिएन, आफू पछि पर्ने र बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन बताउनुभयो। कुनै पनि व्यक्तिहरू काम गर्नको लागि बोल्न शक्तिको क्षमता हुनु पर्दछ, र कुन ठाउँमा कसरी बोल्ने भन्ने कुराहरूको क्षमता अभिवृद्धि बढाउनका लागि यो कार्यक्रम सञ्चालन गरेको बताउनु भयो। उत्पादनबाट तपाईँले कुनै प्रडक्टहरू निकाल्नु पर्यो, त्यो प्रडक्ट सेल गर्नु पर्यो, त्यो सेल कसरी गर्ने? कोही तपाईँको घरमा आएर त त्यो किन्न आउनुहुन्न। तपाईँले मेरो प्रडक्ट अर्कोभन्दा राम्रो छ, अर्कोभन्दा यो प्रडक्टले तपाईँको जीवनमा राम्रो सुविधा दिन्छ भनेर तपाईँले उहाँलाई पर्सुएट गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईँको प्रडक्टहरू बिक्ने चान्स बढी हुन्छ। यो मैले केही उदाहरणहरू मात्र दिएँ, र विशेष गरी अब ट्रेनिङ हामी सुरु गरिहाल्छौँ। म मैले अघि पनि भने, पेसागत क्षेत्रमा म आफ्नो क्षेत्रमा सफल हुँदै आइराखेको व्यक्ति हुँ, तर यो सामाजिकमा टोल टोलमा कसरी जाने भन्ने कुरा म आफै पनि कन्फ्युजन थिएँ, होइन, वडामा कसरी जाने। अनि मैले गुड लाइफ क्रिएटर चाहिँ होइन अब दर्ता नै गरी जानुपर्छ भन्ने कुरा, हुन त 6-7 वर्षदेखि हामीले कलेजमा विभिन्न प्रोग्राम गर्दै त आइरह्यो एसएको ब्यानरमा, तर हामीले दर्ता गरेका थिएनौँ। र जब स्थानीय चुनाव अगाडि जब हामीले सोसियल मिडिया क्याम्पिङ गरिराखेका थियौँ, तब चाहिँ हामीले विभिन्न वडाको महानगरको विभिन्न वडाको फिडब्याक लिने मौका पाएँ। त्यसमा चाहिँ विशेष गरी वडा नम्बरको 5 फिडब्याक लिँदाखेरि हामीले के पाएका थियौँ भने, वडा नम्बर 5 त भौतिक विकास हुनु सबै सबै भइसकेको छ, तर यहाँ त भौतिक विकास गर्ने ठाउँ छैन। भनेपछि यही वडा हो जहाँ चाहिँ अब यस्तो किसिमको कलाहरू हामी सिकाउने मौका पाउँछ। त्यसपछि उहाँलाई मैले भेटेँ, र उहाँले मलाई यो कार्यक्रम गर्ने मौका मात्र दिनु भएन, उहाँले मलाई रेजिस्ट्रेसन कसरी गर्ने महानगरपालिकामा, यसरी वडाहरूमा बजेटिङ गर्दाखेरि कसरी बजेटिङ गर्ने हो, त्यो सबै उहाँले मलाई गाइडेन्स समेत गर्नुभयो कि। सो त्यही कारण म यो यसरी सोसियली जाने जुन मैले एउटा सुरुवात गरेँ, त्यसको एउटा कसै ढुङ्गाको रूपमा मैले उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र यो अब राजनीतिमा पनि मान्छेहरू आबद्ध हुनुहुन्छ, तपाईँले हेर्नु हो भने मैले एउटा उदाहरण दिन्छु। हुन त हाम्रो नेपालको शिक्षा प्रणाली अमेरिकन शिक्षा प्रणाली हो, है, हामी नेपालमा अमेरिकन शिक्षा प्रणाली अपनाउँछौँ, र जति पनि हामी थियोरिजहरू पढ्छौँ त्यो सबै अमेरिकन राइटर्सहरूले लेखेको हुन्छ प्रायः जसो। र त्यही अमेरिकाको हामीले एक्जाम्पल दिँदाखेरि, तपाईँ बाराक ओबामा जुन लास्ट 2 years प्रेसिडेन्ट भयो, उहाँ प्रेसिडेन्ट हुनाको मुख्य कारण के हो भनेर अहिले रिसर्च गरेर हेर्दाखेरि, उहाँले बोल्ने शक्ति शैली जुन छ उहाँको, त्यही कारण उहाँ प्रेसिडेन्ट हुनुभयो। अदरवाइज अमेरिका जस्तो ठाउँ जहाँ चाहिँ गोराहरूले कालालाई निकै हेप्थ्यो, त्यहाँ काला बाराक ओबामालाई काला भइरहेका पनि 2 कार्यकाल सफलतापूर्वक प्रेसिडेन्ट चलाउनु भयो नि। सो त्यही कारण यो बोल्नेको चाहिँ जुन पिठो बिक्छ भन्ने कारण त्यही हो। अहिले अस्ति भर्खरैको हामीले चुनाव हेर्ने हो भने,
तपाईले हेर्नु होला राष्ट्रिय स्वतन्त्र पार्टीका विशेष गरी जुन त्यो यंग जेनेरेसन छ ओन्ली काम जुन त्यो काठमाडौँ क्षेत्र नम्बर 2 का सविता गौतम तपाईले भाषण सुन्नु भएको होला त्यही भाषण गर्ने जुन खुला मञ्चमा उहाँले राम्रो भाषण दिनुभयो त्यही मुख्य कारण थियो उहाँ ध्यान जित्नुको सो त्यही कारण हामी बोल्ने शैली हुन त बोल्ने सिकाउने भनेपछि सबै त बोल्न जाने के हुन्छ हैन कोही शब्द निकालेर बोल्नु हुन्छ कोही इशारा इशारामा बोल्नु हुन्छ तर सही हिसाबमा कसरी बोल्ने भन्ने कुरा छ नेपाल गभर्नमेन्टले यो शिक्षा मन्त्रालयले पनि 2025 सम्म एउटा भिजन बनाएको छ जसमा उनीले प्रश्न के रिसर्च भेटाएको छ भने हामीले कलेजमा पाउने शिक्षा र जुन विभिन्न कम्पनीजहरू छन् कम्पनीले खोजिराखेको सिपमा ग्याप छ हामीले कलेजले दिने शिक्षा र कम्पनीले खोजिराखेको सिपमा निकै ग्याप छ त्यही कारण तपाईँ हामीले देखिराखेका छौँ हाम्रा विद्यार्थी साथीहरू कलेजमा राम्रो मार्क्स ल्याए पनि जब खोज्ने बेलामा वा आफ्नो बिजनेस गर्ने बेलामा निकै अप्ठ्यारो भइराखेको सिचुएसन्स हामीलाई अनुभव छ हामी के भन्छौँ भने नेपालमा यति राम्रो पढिसकेपछि पनि विशेष गरी अहिले हामी काठमाडौँ भ्यालीमा बस्ने हाम्रा युवाहरू राम्रै कलेजमा पढिराखेका हुन्छन् होइन नेपालको सबैभन्दा राम्रो कलेज हाम्रै काठमाडौँमा छ र काठमाडौँमा पनि राम्रो कलेजमा हाम्रा भाइ बहिनीहरू पढ्नुहुन्छ तैपनि जब रोजगारको कुरा आउँछ जब जबको कुराकानी आउँछ अनि विदेश जाने धेरैभन्दा धेरै हाम्रो युवा साथीहरूलाई सोध्यो भने नेपालमा केही छैन होइन नेपालमा जागिर पाउने गाह्रो छ आफ्नो बिजनेस सुरु गर्ने गाह्रो छ त्यही कारण हामी विदेश लाग्यौँ भन्ने कुरा धेरैको फिडब्याक त्यो आइराखेको छ त्यही कारण हामीले चाहिँ कम्पनीजले अहिले जसले मेरा युवा साथीहरूलाई सोधे नेपालमा रोजगारीको समस्या छ कि बेरोजगारीको समस्या छ बेरोजगारी हो हाम्रो दिदीबहिनीहरूलाई सोध्नु रोजगारीको समस्या छ कि बेरोजगारीको समस्या बेरोजगारी है यही कुरा मैले राम्रो कम्पनीका सिइओ र डिरेक्टरलाई सोध्ने हो भने उहाँले भन्नुहुन्छ हामीले राम्रो मान्छे पाउँदैन भन्नुहुन्छ उहाँले भन्नुहुन्छ हामीलाई रोजगारीको समस्या छ भन्छ हामी रोजगारी दिन चाहन्छौँ तर सही मान्छे हामीले पाउँदैनौँ भन्नुहुन्छ कि यो समस्या हो वास्तवमा मलाई पनि लाग्दैन कि नेपालमा बेरोजगारको समस्या छ त्यो रोजगार जुन छ त्यो अनुसार हामीले मान्छेहरू तयार गर्न नसकेको समस्या हो हाम्रो कलेजहरू हेर्ने भने तपाईँले कतिको विद्यार्थी साथीहरूले मलाई सपोर्ट गर्नुहुन्छ कलेजले दिने भनेको सूचना दिन्छ कि हामीलाई शिक्षै दिन्छ जबसम्म कलेजमा दिएको शिक्षाहरू जब हामीले त्यसलाई कार्यान्वयन गर्दैनौँ तबसम्म त्यो ज्ञानमा परिणत हुँदैन ज्ञान तब बन्छ जब हामीले कलेजमा पढेका कुराहरू हामी फिल्डमा लागू गर्छौँ सो त्यसमा ठुलो अन्तराल हामीले देखेका छौँ र हामीले यो पनि देखेका छौँ कि धेरै हामी युवाहरू हुन त मानव जाति युनिक हुन्छन् सबैको आफ्नो सिप हुन्छ र त्यो सिप प्रस्फुटन गर्न नपाएर पनि धेरै मान्छेहरू मरिराखेका हुन्छन् तपाईँले रियलाइज गर्नुभएको होला हनुमान हामी रामायण हेर्छौँ है हनुमानलाई जब समुद्र छेउ राम सुग्रीवहरू वानर सेनाहरू एउटा समुद्र छेउमा सबैजना थिए सीतालाई हरण गरेर लङ्का पुर्याइसकेको अवस्था थियो अब सीताको के छ हाल खबर भनेर सोध्नुको लागि त त्यो विशाल समुद्र पार गरेर लङ्कामा जानुपर्ने थियो को जाने भन्ने कुरामा त्यहाँ समस्या थियो त्यो विशाल समुद्र पार गर्ने को त हनुमान त हुनुहुन्छ तर त्यत्रो समुद्र पार गर्न सक्ने अवस्था थियो कि थिएन त्यहाँ कोही तयार थिएन कि त्यो समुद्र पार गरी लङ्का जानुको लागि अनि जामन त्यो जुन त्यो भालुको जस्तो मुहार भएको या होला जामनले के भन्नुहुन्छ भने हनुमानलाई हनुमान तिमी सानो हुँदाखेरि तिमी सूर्यलाई रोटी सम्झेर सूर्यको नजिकसम्म पुगेको थियौ तिमी भनेपछि तिम्रो लागि त यो समुद्र भनेको चिज ठुलो कुरो होइन तिमी सक्छौ भनेपछि हनुमानले बल्ल आफैभित्र यो शक्ति छ भन्ने कुरा थाहा हुन्छ अरे तब के छ रामायण हामी सबैलाई थाहा छ त्यही कारण विशेष गरी हाम्रा युवाहरूलाई विशेष गरी उनीहरू बिचमा उनीहरूको भित्र के सिप छ भन्ने कुरा थाहा भइराखेको अवस्था हुँदैन त्यो सिपलाई कसैले नोटिस गरेर निकाल्न सक्नुपर्ने हुन्छ र यो किसिमको अवस्था म 8 वर्षदेखि विभिन्न कलेजमा आबद्ध छु तर त्यो किसिमको शिक्षा प्रणाली हाम्रोमा छैन तपाईँले कतिको नोटिस गर्नुभएको छ त्यो किसिमको प्लेटफर्महरू हामीले क्रिएट गरिराखेको छैन त्यही कारण अब हामीले सोच्यौँ कि यही प्लेटफर्म अब हामीले सामाजिक
एउटा सोसियल रेस्पोन्सिबिलिटी हामीले अपनाएर यसरी ललितपुर महानगरपालिका वडा नम्बर पाँचका वडा सदस्य अशोक कुमार श्रेष्ठज्यूले यस कार्यक्रम धेरै नै महत्त्वपूर्ण रहेकाले गर्दाखेरि सबैजनाले राम्रोसँग तालिम लिनुहुन सबैमा अनुरोध गर्नुभयो। उहाँले पनि यस्तै खालको तालिम लिएर आफू बोल्न सकेको बताउनुभयो। यस्तै कार्यक्रमहरू वडाले धेरै भन्दा धेरै दिँदै आएको बताउनुभयो। सकेसम्म राम्रो तालिम लिनुहोला र साथै पत्रकार महोदयज्यूहरू र मैले एउटा सानो उदाहरण दिनु चाहेँ। भर्खरै म सभापतिज्यूले के कुरा राख्नु भयो त्यहाँभित्र थुप्रै कुराहरू लुकेको छ, त्यो कुराहरूलाई म त्यतापट्टि जानु चाहिँ म आफ्नो व्यक्तिगत अलिकति छोटो भन्नु चाहिँ म नोकरीको दौरानमा नेपालगञ्ज पुगेको थिएँ। त्यो नोकरी दौरानमा हुँदाहुँदै त्यहाँ नेपालगञ्जमा विभिन्न संस्थामा सहभागी हुने मौका पाएँ। मलाई कहीँ कहीँ बोल्न साह्रै अप्ठ्यारो लाग्थ्यो र मैले एकैचोटि एउटा साथीले तपाईँ चाहिँ जेसिसमा तालिम लिनुहोस् भनेर मैले जेसिसमा एक दिन भएको तालिम लिएँ। त्यो तालिमबाट मैले थुप्रै अनुभवहरू बटालिएँ। थुप्रै कार्यक्रमहरूमा त्यो तालिमले मलाई उत्साहजनक कार्यक्रम र बोल्नेहरू आधारहरू दियो। साथसाथै म अलि ठुल्ठुलो अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि सहभागी भएँ र साथसाथै त्यसपछि नोकरी छोडेर यहीँ काठमाडौँमा आएँ र 20 वर्ष अगाडि झन्झनै 20-21 वर्ष अगाडि हो र हाम्रो विकास मान श्रेष्ठ अहिले ललितपुर महानगरपालिका अध्यक्ष हुनुहुन्छ र पार्टीगतको कार्यक्रम भन्दै गर्छ। मैले यही लहरखेल चोकमा हजारौँजनाको अगाडि बोल्दिनँ भन्दा पनि मेरो नाम साथीहरूले उद्घोष गर्थ्यो, मैले बोल्ने मौका पाएँ र त्यसबाट पनि केही अनुभव हुँदो रहेछ। मैले तपाईँहरूलाई किन सेयर गरेँ भन्दाखेरि यो अनुभवले पनि तपाईँहरूलाई केही फाइदाहरू गर्छ र हामीले ललितपुर महानगरपालिका पटक पटक धेरैचोटि उद्घोष तालिम दिन्छौँ। अझ पनि अझ खारियोस् हाम्रो वडावासीहरू पश्चाति अझ खारियोस् भनेर हाम्रो टिमले र अहिले जुन सभापतिले धेरै कुरा भन्नु यो तपाईँहरू अझ सिक्नुहोस्, काहीँ पनि संस्थामा गएर काहीँ कार्यक्रममा गएर बोल्नुहोस् सिक्नुहोस् जानुहोस् भन्ने हाम्रो हेतुले हाम्रो टिमले नम्बर 5 यसरी यो कार्यक्रम राखेको छ। यो जुन 5 दिनसम्मको ट्रेनिङमा तपाईँहरू असाध्य खारिएर ए हाम्रो वडा नम्बर 5 साथीहरू त असाध्य कस्तो राम्रो बोल्नु सक्दो रहेछ भाइ, एक्स भएर निस्कोस् भन्ने एउटा चाहनाका साथ यो तालिम अवधिभर बस्नुहोला। एकदम असाध्य ढङ्गबाट बस्नुहोला। हाम्रो पश्चातज्यूहरूले पनि सिकाउनुहुन्छ त्यही आशा गर्दै, ललितपुर महानगरपालिका त्यही आशा गर्दै हामी यहाँलाई स्वागत गर्दै म यति भन्न चाहे। हस् नमस्कार।